कंट्रोवर्सी आखिर कहिलेसम्म हुने हो कि यस्तो। सो हेलो एन्ड नमस्ते एभ्रीवान, स्वागत छ केटाहरू तिमीहरूलाई मेरो न्यू भिडियोमा। सो यस गाइस, आज हामी कभर गर्न जाँदैछौँ नेपाली गेमिङ कम्युनिटी र फ्री फायर गेमिङ कम्युनिटीको केही छोटो अनि मिठो न्युजहरू। सो आजको न्युजहरू भन्नाले कभर भन्नाले लाइक आज चाहिँ म कुरा गर्न जाँदैछु एउटा कन्ट्रोभर्सीको बारेमा। सो यो कन्ट्रोभर्सी चाहिँ सुरु हुन्छ हाम्रो टुबी गेमर र सिआरएक्स किलरबाट एक हप्ता अगाडि। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि टुबी गेमर चाहिँ आफ्नो स्क्वाड लिएर अनि सिआरएक्स रक्कीको लाइभमा जो टुर्नामेन्ट खेल्न गएको हुन्छ आफ्नो स्क्वाड लिएर। सो त्यही लाइभ च्याटमा चाहिँ के हुन्छ भन्दाखेरि लाइभ च्याट भन्नाले जोस् कस्टमको च्याटमा चाहिँ एकदमै सिआरएस किलरले चाहिँ जोस् नेपाललाई चाहिँ मोमोवाला भनिरहेको हुन्छ, होइन, मोमोवाला नेपाललाई भनिरहेको हुन्छ, टुबीलाई भनिरहेको हुन्छ, नेपाललाई चाहिँ मोमोवाला भनिदिरहेको हुन्छ। त्यहीसँग रियाक्ट गर्दै टुबीले पनि आफ्नो कन्ट्रीलाई नराम्रो भन्यो भनेर इन्डियनलाई र त्यो सिआरएस किलरलाई धोती भनिदिन्छ। अनि त्यो कन्ट्रोभर्सी बिचमा रियाक्ट गर्दै हाम्रो स्काई लर्डले पनि केही एउटा सानो खालको भिडियो बनाउँछ एकदमै एङ्ग्री भएर लाइभमा पहिला सुरु चाहिँ, सो पछि चाहिँ एकदमै सोझो पाराले बनाएको भिडियो हुन्छ। बट लाइभमा चाहिँ एकदमै एङ्ग्री भएर उनीहरूको कन्ट्रोभर्सीको बिच सानो एउटा भिडियो बनाउँछ। र त्यो कन्ट्रोभर्सी चाहिँ दुई दिन अगाडि लाइभमा टुबी गेमर अनि सिआरएस किलर आएर एकदमै मिसअन्डरस्ट्यान्डिङ हो, अब यो दुइटैले सरी भन्छ होइन त्यो प्रब्लम र त्यो कुरा त्यो कन्ट्रोभर्सीलाई सल्भ गर्छ। र त्यो इन भइसकेको कन्ट्रोभर्सीलाई फेरि पुस गर्न आउँछ हाम्रो इन्डियन चुतिया युट्युबर, भ्युजहरू लिनको लागि आउने युट्युबर जिएसके भेरिफाई। र त्यो भिडियोमा चाहिँ यसले टुबी गेमरलाई रोस्ट प्लस एक्सपोज पनि गरेको हुँदो रहेछ, होइन, बट कस्तो रोस्ट कस्तो एक्सपोज त्यो हामीलाई थाहा छैन। र त्यो दुइटा पनि नभएर होइन त्यसलाई गाली दिएर टुबी गेमरलाई गाली दिएर टुबी गेमरलाई मात्रै पनि नभएर उसको उनीहरूको फ्यामिलीलाई सुद्धा गाली दिएको रहेछ त्यसले त्यो भिडियोमा, होइन। र त्यही भिडियो चाहिँ एकचोटि टुबी गेमरले हेरेपछि एकदमै फायर भएर राति लाइभ आउनुभयो, होइन, लाइभमा पनि धेरैले स्प्याम गरिरहेको थियो च्याटमा, होइन, जिएसके हेसट्याग जिएसके यताउता भनेर। र त्यसपछि त्यसलाई भनौँ न टुबी गेमर एकदमै फायर भएर आफ्नो केही भनौँ न केही कुराहरू भन्नुभएको छ। सो पहिला सुरु म त्यो छोटो भिडियो क्लिपहरू तपाईँहरूलाई देखाउँछु। सो एकदमै फर्स्ट टाइम होला के गेमिङ कम्युनिटीमा, होइन, पहिला एकचोटि भएको थियो त्यही पनि यही चुतिया जिएसकेको बारेमा। सो फर्स्ट टाइम, यो चाहिँ सेकेन्ड टाइम हुनसक्छ, एकदम बेस्ट कन्ट्रोभर्सी। सो पहिला सुरु त्यो टुबी दाईको छोटो एउटा भिडियो क्लिप छ, पहिला त्यो हेर्न अनि त्यसपछि म फुल्ली एक्सप्लेन गरिदिन्छु। हेडफोन कि त एयरफोन कि त भोल्युम बटन एकदम कम गर्नु होला र हेडफोन र एयरफोन चाहिँ युज गर्नु होला। So let's start the video. तेरे को लगता है ना तू दगला, तू सही है, तू आजा साले, तेरे को ओपन चैलेंज दूंगा, तू जो भी क्वेश्चन पूछेगा तेरे को दूंगा। लो तेरा एक क्वेश्चन था कि तूने ज्ञान भाई का नाम मैंने यूज किया ना, तेरे को साले तू चुतिया आजा मां साला, तेरा बाप का भी है, हां तू आजा साले, तू कहां रहता है साले, तू चुतिया, तू इतना मत गिर ब्रो, लिटरली ब्रो तू इतना गिर रहा है साले, कसम से ब्रो इतना तू मत गिर, ये मेरा पेज है क्या ब्रो, तेरे को मैं हर क्वेश्चन का जवाब दूंगा, हर क्वेश्चन का जवाब दूंगा साले, ये मेरा पेज है क्या साले, मेल देख ना मेल देख, तेरे को हर एक जवाब दूंगा, तू बस देख, तू मैक्रोविजर भी बोल दिया लिटरली ब्रो, तेरे को मैं अभी कभी हैंड गेम दिखाऊंगा ब्रो लिटरली, तेरे को कुछ जवाब ही नहीं है साले चूतिया, अच्छा मेरा लंच दिखाऊं तेरे को, अच्छा डिस्कॉर्ड में आ जा, तेरे को अभी दिखाता हूं कितना बड़ा है चूतिया साला, तू आजा साले आजा, दम है ना तू ज्यादा आजा, तू मत का बच्चे तो आजा डिस्कॉर्ड में वन बी वन बात करते आजा, देखता हूँ साला मैं, देखता हूँ ब्रो तू साले आजा मां साले खाते को छोड़ आजा मां साला, रंडी मुझे तू आजा सर डिस्कॉर्ड में, इतना गुस्सा दिलाया है ब्रो, स्काई भाई ने जो बोला उधर मेरे गलती था, मैंने स्काई भाई को बोला सॉरी क्योंकि मैं मानता हूं मेरा गलती उधर, हां मैंने बोला था, स्टार्ट तो उस साइड से हुआ था ना, इंडिया के साइड से स्टार्ट हुआ था ना, इंडिया की गाली तो क्या हम सुने, हम गाली देखा तो तुमको बुरा लगा, और मैंने गाली क्या दिया है साला, बोल नहीं था गाली क्या दिया है, तू मोमो वाले बोला तो मेरे को पर्सनली मेरे को ही लगा, बट मैं मोमो सेल करता हूँ तू मेरे को मोमो बोल रहा है, वो तो होल नेपाल का ऑडियंस हुआ ना, तू सिंपैथी के लिए गेन कर रहा है, अबे भोसड़ी की चूतिया है, रुक तेरे को मैं रुक इधर मैं काला स्क्रीन करता हूँ और तेरे को मेरा व्यूज दिखाता हूँ साला, रुक तेरे को लगता है ना कि साला मैं मतलब इतना गिरा हूँ कि मैं व्यूज के लिए करूंगा, तो तेरे को मैं लाइव का व्यूज दिखाऊंगा साले चूतिया, तेरे को लगता है ना कि मैं व्यूज के लिए गिरा हूँ, रुक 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 तेरे को मैं दिखाता हूँ ये YouTube की वजह से, देख साले रुक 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 रुक, तेरा क्या मेरे को व्यूज के लिए चाहिए, 2,30,000 ये 60,000 ये 3,00,000 चला जाएगा आज का वीडियो, कल का वीडियो ये भी 3,00,000 चला जाएगा, ये भी 3,00,000 3,00,000 1,000,000 4,00,000 जाने वाला है, 4,00,000 जाने वाला है, 4,00,000 जाने वाला है, मैं व्यूज के लिए दिखाऊं लिटरली ब्रो, तेरा व्यूज दिखाऊं, रुक तेरा व्यूज दिखाता हूं भोसड़ी के साला चूतिया,
तू रूम के आगे बैठन आजा, तेरे को हर चीज में 1v1 चैलेंज देता हूँ। तू पढ़ाई में आके लेट, तू भी बूफ वाला ले आजा, तेरे को डिस्काउंट देता हूँ। बूफ क्या है मैं तेरे को दिखाता, आजा ये नीचे का भी है, तेरे को मैं चूसूंगा तेरे को 1,00,000 रुपये दूंगा साले, कसम से मम्मी कसम तेरे को 1,00,000 दूंगा मां साले, सुन रहा है, मम्मी की कसम खा के बोल रहा हूँ। तू अगर लगता है कि मेरा बूफ से और वो है ना, तो आजा 1,00,000 रुपये दूंगा, आजा ओपन चैलेंज तेरे को, हर चीज ओपन चैलेंज तेरे को। तू अनपढ़ गवा, कुछ लॉजिक पकड़ ना, ये क्या बोल रहा है तू साला? ज्ञान भाई का पिक्चर आगे लगा दिया लिटरली ब्रो, देखना तेरे को मैं हर चीज समझाऊंगा ब्रो। मेरे को नहीं लगता तू अभी भी मेरे को गाली देते ना, तू मेरा लंड चूस साले, मेरे को यूट्यूब नहीं चाहिए, इतना गिरा हुआ बंदा नहीं हूँ कि साला मैं यूट्यूब के बिना नहीं जी पाऊंगा। तुमको जिसको भी लगता है ना गलती, तो मत देखो चैनल मेरा, किसी को नहीं चाहिए, किसी को नहीं बोलूंगा कि मत देखो देखो देखो, क्योंकि मैं गलती नहीं हूं। आप आके मेरे को माँ बाप को गाली दे रहे हो, तुम्हारा माँ बाप नहीं है क्या? मेरे को गाली दो ना, अरे माँ बाप को गाली दे रहे, तेरे माँ बाप तेरे को प्यार नहीं क्या? के मेरा आगे सामने आता ना तो जीएस के तेरे को इतना काटता ना, मेरा इतना गुस्सा है ना, मैं मतलब शॉपिंग कर रहा था बौद्ध में जाके, तू मेरे को एक भाई ने मैसेज किया कि देखना वीडियो में क्या डाला, मम्मी का गाली दे रहा है भाई, मम्मी का गाली ये बोल रहे लिटरली, तू साले अभी आके बोल रहे कि ये मेरा पेज है भाई, तू भी केवल जीएम ए देखना साले, तू ये मेरा पेज है क्या खराम खोर, ये मेरा पेज है क्या जो 6 डेटिंग मेरा पेज हो सकता है? हाँ कुछ भी भाई, कुछ भी मतलब इतना तो मत गिरो साले कि तू मतलब साले ये मतलब तू भी मेरा फैमिली कैसे पता तेरे को साले? तेरे को लगता है कि मैं यूट्यूब से बिना नहीं जी पाऊंगा, रोड में आ सकता हूं तो ब्रो तेरे को नहीं पता मेरा हर एक भाई ऑस्ट्रेलिया में अमेरिका में, मेरा घर है खुद का, तू पैसे का घमंड दिखा रहा है कि ये पैसे के लिए बिक जाएगा लिटरली ब्रो। तुम जैसे अनपढ़ नहीं हूं ब्रो, मैं एक पढ़ा हुआ इंसान हूं, बिजनेस स्टडी कर रहा हूं सेकेंड ईयर के लिए, क्योंकि मेरे को बहुत बड़ा बिजनेसमैन बनना है। मैं सुबह का वीडियो में बोला है कि मेरा सपना है कि मैं नेपाल में जितना भी इंपोर्ट एक्सपोर्ट है मैं सब बोलूंगा साले। तू लिटरली ये एक पैसे तेरे को हर एक जवाब दूंगा, तू बस देख, तू मैक्रो यूजर भी बोल देख कि नीम का पत्ता कड़वा है, तू भी भूसला बड़वा है, मैच बड़वा साला देख, ये भी मेरा पेज हुआ ना, हर चीज 1.2 के लाइक्स आया तो ये भी। सो यस गाइस, तपाईले थोड़ी भिडियो क्लिप हेरेर कन्ट्रोभर्सी त हल्का बुझि नै हेल्नु भयो होला र देख्नु भयो होला तपाईहरुले टुबी दाइको एकदम एंग्री मोमेन्ट पनि। र अर्को कुरा, यसमा मलाई भन्नु त केही छैन, बट मेरो पर्सनल थट र मलाई लागेको कुराहरू चाहिँ म त्यो थोरै तपाईहरुलाई एक्सप्लेन गरिदिन्छु र भन्छु पनि। मेन कुरा चाहिँ के हो भन्दाखेरि, पहिला सुरु चाहिँ म जीएसके भेरिफाइडको कुरा गर्छु। सो यसलाई चाहिँ तपाईहरुले पहिलेदेखि चिनिरहनु भयो होला होइन, यसको भ्युअर्सहरू, यसको अडियन्सहरू, पहिला पहिला टोन्डे गेमर ज्ञान सुदनहरूसँगको कन्ट्रोभर्सी तपाईँहरूलाई कतिलाई थाहा होला कतिलाई थाहा नहोला। यो मान्छे, यो जीएसके भेरिफाइड भनेको चाहिँ एउटा यस्तो खालको मान्छे होइन जुन चाहिँ कन्ट्रोभर्सीले होइन कन्ट्रोभर्सीले चाहिँ अगाडि ग्रो भएको के, यसले आफ्नो मेहनत भन्ने कुरा कहिले पनि गरेको छैन होला के आई थिङ्क है, मलाई चाहिँ मेरो त्यस्तो लाग्छ कि, किन भन्दाखेरि यसले आफ्नो च्यानलमा धेरै जस्तो कन्ट्रोभर्सी भन्दा बढी केही गरेन कि। सो यसमा पनि धेरै जस्तो केही भएको छैन, न त टुबीको गलत छ, न त स्काइलट, न त सिआरएक्स किलरको। के भएको भन्दाखेरि उनीहरूले थोरै मिसअन्डरस्ट्यान्डिङमा जे बोल्यो होइन सो त्यो कुरा इन भयो, बट यसले चाहिँ फेरि त्यो कन्ट्रोभर्सीलाई पुस गरेर आफ्नो सब्सक्राइबर प्लस भ्युजको लागि यस्तो गरेको होइन। सो त्योभन्दा बढी मैले केही बुझेको छैन यो कन्ट्रोभर्सीमा। सो त्यसको मेन रिजन नै यसले यो कन्ट्रोभर्सी फेरि पनि सुरु गर्नु भनेको, मेन रिजन मेन टपिक्स नै मेन कुरा त सब्सक्राइबर गेन गर्नु र त्यसपछि कन्ट्रोभर्सीमा छिरेपछि मलाई पनि हेर्चन भएर भ्युज गेन गर्नु। र अर्को कुरा तपाईँहरूले सोध्नुहुन्छ होला कि होइन, टुबी गेमर, टोन्डे गेमर, सोनिटाहरू कति युट्युबर छ नि त नेपालमा बसिरहे पनि हिन्दी कमेन्ट गर्ने, सो उनीहरूले हिन्दी कमेन्ट गर्नुभयो भने तपाईँहरूले हेट गर्नुहुन्छ होला होइन। किन यो हिन्दी कमेन्ट गर्नुको मेन रिजन भनेको चाहिँ आफ्नै नेपाली भ्युअर्सहरू अडियन्सहरूले गर्दाखेरि। यसमा के हुन्छ भन्दाखेरि, मेन कुरा चाहिँ जुन यो हामी खेलिरहने सर्भर चाहिँ इन्डियन सर्भर हो होइन, नेपालीभन्दा बढी नेपालमा भन्दा बढी पपुलेसन इन्डियामा छ, र मेन कुरा चाहिँ सर्भर पनि इन्डियन भएकोले होइन धेरै जस्तो सब्सक्राइबरहरू अनि भ्युअर्सहरू धेरै एक्टिभ पनि इन्डियनबाटै हुन्छ। नेपाली बोलेर पनि काम छैन कि, म डाइरेक्ट भनिदिन्छु, नेपाली बोलेर पनि काम छैन, किन भन्दाखेरि नेपालमा बसेर होइन इफ तपाईँहरूले भिडियो हेर्नु भइहाल्यो भने पनि न तपाईँहरूलाई सपोर्ट आउनेछ, न त केही, न सब्सक्राइबर गेन हुन्छ न तपाईँको, न त भ्युज नै, किन भन्दाखेरि नेपाली अडियन्स एकदमै धेरै मूर्ख छ कि, किनकि आफ्नै कन्ट्रीकोलाई सपोर्ट गर्न छाडेर अहिले अरू कन्ट्रीलाई गरेर हेर
ग्रो भएर जे पाए त्यही बोल्ने भनेको अभियसली हामीलाई नै हो. इफ तपाईँहरूले त्यति पावर र त्यति सपोर्ट नेपालीलाई देखाइदिएको भयो होइन, यतिसम्म कमेन्ट्री गर्नु पर्थेन कि हिन्दी बोलेर होइन, आफ्नो नेपाली ल्याङ्ग्वेजमा नेपाली कमेन्ट्रीमा जे जेसम्म हामीले सोचेको थियो होइन त्यो अभियसली कम्प्लिट हुन्थ्यो कि, पुरा हुन्थ्यो कि त्यो. सो मलाई यो कन्ट्रोभर्सीमा बढी त केही भन्नु छैन, आफ्नो पर्सनल भ्यू र थोरै मेरो पर्सनल थट राखिदिएको होइन. सो अब जे भन्नु अडियन्सको कुरा हो, पब्लिकको कुरा हो. सो तपाईँहरूले यो कन्ट्रोभर्सीमा फेरि पनि कसको गलत लागेको छ होइन, को रङ छ त्यो कमेन्ट गर्नु होला होइन, कमेन्ट डाउन. सो भनौँ न अब को रङ छ होइन, आफ्नो स्टोरी सजेसन दिनु होला. सो लेट्स सी अब कति को रङ हुँदो रहेछ, कतिको रङ कसले भनौँ न कसले धेरै हेट पाउँदो रहेछ त्यो पछि गएरै थाहा हुन्छ. सो नेक्स्ट टाइम अब सरी भनेको भिडियोहरू फेरि कन्ट्रोभर्सी मिलिहाल्यो भने म नेक्स्ट टाइम फेरि यही टपिक्समा भिडियो बनाइहाल्छु होइन. सो इफ तपाईँहरूलाई नेपाली गेमिङ कम्युनिटी र फ्री फायर गेमिङ कम्युनिटीको यस्तै छोटो अनि मिठो न्युज अनि कन्ट्रोभर्सी सुन्न मन छ भने सो प्लिज गाइस नेपाली युट्युबहरू सपोर्ट गर्नुपर्छ होइन. सो सपोर्ट अहिले नगरेर कहिले गर्ने, सो सपोर्ट गरेर इन्डियन सपोर्टलाई गरेर एक हप्ता भिडियोमा होइन, भनौँ न इन्डियन युट्युबरलाई सपोर्ट गरेर एक हप्ताभित्रमा एकदमै धेरै कन्ट्रोभर्सीहरू तपाईँले देख्नुभयो होइन. सो प्लिज गाइस सपोर्ट आवर नेपाली युट्युबर. यसै गरी नेपाली गेमिङ कम्युनिटी र फ्री फायर गेमिङ कम्युनिटीको छोटो अनि मिठो न्युज सुन्नको लागि च्यानललाई सब्सक्राइब गरेर साइडमा एउटा बेल आइकन आउँछ, सो त्यसलाई क्लिक गर्नुभयो भने चाहिँ मेरो न्यू भिडियोको नोटिफिकेसन फर्स्टमा तपाईँलाई आउँछ. सो त्यो साइडको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसन अन राखिदिनु होला. सो यस गाइस आजको लागि यति नै, सी यु गाइस इन नेक्स्ट भिडियो. जय नेपाल. लाइबरीलाई लाइबरीलाई गाउँका केटी सबैलाई शनिचरको दास चालेको माउँदा खेलामा गर्छन् हा.